सब्सक्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट. सरोजहरूले करोड कमाउँदो रहेछ यताउता युट्युबभित्र गएर त्यस्तो जस्तो. अब मलाई अचम्म लाग्यो, मैले पनि खोलेँ, म कति करोड कमाएछ हेरेँ क्या भन्नु. आफूले क्या माइन्ड ब्ल्याङ्क हुँदो रहेछ क्या जब आफूलाई धेरै कुरोको आरोप आउँदाखेरि. त्यो कुरोले गर्दा हाम्रो इज्जत गयो नि त. अब त्यो इज्जत त फर्केर आउँदैन नि त. अनि मेरो परिवार म कसरी फेस गर्न सक्छु? म कति दिन त म घर पनि गइनँ नि त. त्यत्रो कमाएको इज्जत पनि त्यत्रो वर्ष गयो. अब ठिकै छ, अब के गर्ने? अब एकदमै एक्लो थियौँ होइन. गाह्रो टाइममा चाहिँ होइन, एउटा कुरा चाहिँ लाइफले एउटा कुरो चाहिँ सधैँभरि सिकायो होइन. तपाईँको आफ्नो भन्ने कोही हुँदैन रहेछ. यसरी अन्याय गर्नु हुँदैन. किनभने नगर्नु यस्तो आगो लाग्यो, इँटाहरू पनि भत्केर गयो. तर जब चाहिँ सधैँ बलियो नै हुन्छ कि. जब मान्छेले हाम्रो अनुहारै हेर्नु मन छैन, जब हाम्रो कामै हेर्नु मन छैन, हामी के खानु गर्ने? एकदम अन्डरग्राउन्डै बस्छ. त्यति दिन त एकदमै डिप्रेसन भएर, अनि त्यो बेला चाहिँ ड्याडीले फोन गरेर, अनि अब दुई तिन दिन उठाएन, अनि त्यसपछि फोन गरेर अनि भन्नुभयो क्या. यही लाग्थ्यो नि त, यही नै संसार हो जस्तो. तर हुँदैन रहेछ त्यस्तो कुरोहरू, हुन्छ नि. तपाईँ जे गर्नुहोस् बुझाएर बुझाउनै सकिन रहेछ. जब मान्छेलाई पर्छ नि तब मात्र थाहा हुन्छ क्या. यही हो क्या रियालिटी. जसले जे भन्नुहोस् रियालिटी यही रहेछ क्या. मैले फेस गरेँ क्या दुई तिनचोटि नै. चुप्लाएर अगाडि बढ्नु भयो, केही चारै छैन. अब अर्को ग्रुप आउँछ नि त, टुट्ने जुट्ने भइरहेको छ क्या. नमस्ते, म हुँ कलाकार वर्षा राउत, र तपाईँहरू हेर्दै हुनुहुन्छ CanadaNepal.com. यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला. अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ. क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि द कार्टुन क्रू. तपाईँले एकदमै धेरै रुचाउनु भएको टिम हो यो. टिमको दुईजना सदस्यहरू बाँकी हुनुहुन्छ, अरू बाँकी सदस्यहरूले चाहिँ साथ छोडेर जानुभयो भन्ने धेरै भिडियोजहरू तपाईँले हेरिरहनु भएको थियो. सायद उहाँहरूले अफिसियली यसरी मिडियामा आएर टपिकमा पनि कुरा गर्नुभएको थिएन. उहाँहरूको पछिल्ला आएका गीत सङ्गीतहरूको बारेमा पनि त्यति धेरै कुरा गर्नुभएको थिएन. मसँग कुराकानी गर्नको लागि आसमा विश्वकर्मा र सरोज अधिकारी हुनुहुन्छ. आज उहाँहरूको नयाँ गीत डलर यति बेला युट्युब ट्रेन्डिङमा पनि रहेको छ. तपाईँले एकदमै धेरै मन पराइदिइरहनु भएको छ आर्जन पाण्डे र विद्या तिवारी फिचरिङ मिस्टर आर्जेको गीत हो यो चाहिँ. भिडियोमा चाहिँ तपाईँले सरोज, आसमा, वर्षा राउत र आर्जन पाण्डेलाई देख्न सक्नुहुन्छ. म विविध विषयमा कुराकानी गर्छु आज. उहाँहरूको करियरको विषयमा पनि कुराकानी हुन्छ, प्लस पछिल्लो समय उहाँले भोग्नुभएका केही फेजहरूको विषयमा पनि कुराकानी गर्छु म. श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला. यहाँ दुवैजनालाई स्वागत छ. धन्यवाद. के छ स्टुडियोमा फर्स्ट टाइम है यसरी बसेर हामीले कन्भर्सेसन गर्ने मौका पाएको तपाईँसँग? सो कति कम्फर्टेबल लाग्यो यो ठाउँ? धेरै नै राम्रो रहेछ. मलाई चाहिँ एकदम राम्रो लाग्यो, प्लस तपाईँको प्रोग्रेस पनि भइरहेछ नि त. त्यही त नि लाइक है. सो नयाँ गीत डलर सार्वजनिक भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ? अब रेस्पोन्स त त्यही हो, ठिकै पाइरहेछ भनौँ न. कहिले काहीँ चाहिँ नराम्रो लाग्छ है, हामीले गर्दा डिसलाई खाइरहेको हुन्छ नि त. अनि त्यो बेला चाहिँ नराम्रो लाग्छ हुन्छ नि. अब एउटा राम्रो गीतलाई पनि हामी खेलेर बिग्रियो क्या हो जस्तो पनि लाग्छ कहिले काहीँ चाहिँ. अनि यस्तो सोचो होइन यार, काम हो, अब गर्नैपर्छ जसलाई. होइन त्यस्तो रेस्पोन्स डिसलाइक त आयो जस्तो लाग्यो. मैले धेरैजनाको कमेन्ट्स हेरेको थिएँ. च्यानलमा हुँदा चाहिँ अब ठिकै लाग्छ होइन, आफ्नो च्यानल हो ल भन्ने हुन्छ. तर अरूहरूको च्यानलमा पनि हामीले गरेर चाहिँ केही नहोस् होइन, हामीले गरेर हल्का चाहिँ प्लसमेट होस् जस्तो हुन्छ नि त हाम्रो मनमा चाहिँ. अनि त्यो कहिले काहीँ चाहिँ त्यो कुरो चाहिँ कहिले काहीँ हुन्छ नि, अब माइन्ड त होइन, कहिले काहीँ यसो सोचिन्छ नि. धेरैजनाले त लेख्नु भएको छ नि त, र पनि तपाईँहरूको जो ट्रु फ्यान्सहरू हुनुहुन्छ उहाँले त जति नै कन्ट्रोभर्सी फेस गरे पनि सरोज रासमाले आफूलाई काम गर्न र क्रिएटिभ हुनमा चाहिँ रोकेका छैनन्, उनीहरूको हिम्मतलाई मान्नुपर्छ भन्ने कमेन्टहरूले त हौसला दिन्छ होला नि त. हजुर दिन्छ नि, अब त्यही कुरोहरू त गरिरहेछौँ, कन्टिन्यू गरिरहेछौँ भनौँ. अब गीत पनि डलर, तपाईँको डलर काण्डमा नि पर्नु भने धेरै त टिमै डलरले छुट्यो भन्ने धेरै थियो नि भिडियोजहरू. त्यो चाहिँ अब खै के हो, मलाई पनि थाहा भएन. पछि पछि अब यसो हेरेँ होइन, त्यो बेला त अब अलिकति दुई तिन दिन त अब त्योभन्दा परै बसिरहेको थिएँ. अनि हेर्दाखेरि चाहिँ अब न्युजहरू आइरहेको रहेछ क्या, अब सरोजहरूले करोड कमाउँदो रहेछ यताउता युट्युबभित्र गएर त्यस्तो जस्तो. अब मलाई अचम्म लाग्यो, मैले पनि खोलेँ, म कति करोड कमाएछ हेरेँ क्या भन्नु आफ्नै युट्युबमा. अनि त्यो कुरो चाहिँ अलिक अचम्म लाग्यो भन्नाले, त्यो भने हाम्रो पर्सनल कुरो हो. तर अब हुन्छ नि, अब यदि तपाईँलाई थाहा छैन भने त्यसरी एक्ज्याक्टली पनि भन्नु मिल्दैन त्यो कुरोले, किनभने कतिजना तपाईँहरूको फ्यान फलोवर्स हुन्छ नि मिडियाको पनि त. ए यो च्यानलमा चाहिँ राम्रो राम्रो इन्टरभ्यू आउँछ, यो दाइहरू राम्रो कुरो गर्नुहुन्छ भने हेर्छ नि त उहाँहरूले, त सबैले बिलिभ गर्नुभयो नि त. अनि त्यो कुरोले गर्दा चोर भन्यो के भन्यो नि त हामीलाई. अनि त्यो कुरो चाहिँ नराम्रो लाग्यो, किनभने अब त्यत्रो मेहनत गरेको थियौँ त, अब त्यत्रो पैसा कमाए त सायद हामी अर्कै लेभलमा पुग्थ्यौँ त. हाम्रो पनि त आफ्नो छुट्टै ठाउँ हुन्थ्यो होला करोड कमाए. अनि मैले सोचिरहेको थिएँ यसो त्यो दाइ भेटौँ कि होइन, देखाइदिन्छु म पनि होइन युट्युबको, यसो देखाइदिन्छु ल हेर्नुहोस् दाइ हामीले त्यति कमाए, कसरी करोड कमाए होइन. अब त्यो कुरोले गर्दा हाम्रो इज्जत गयो नि त, अब त्यो इज्जत त फर्केर आउँदैन नि त. अनि त्यो के गर्ने गर्ने भइरहेको थियो, त्यत्रो पैसा कमायो भनेर राखिदिनु भएको छ. कतिले त बिलिभै गर्नुहुन्छ नि त युट्युबमा हेरेर. अनि त्यो त हाम्रो त्यो कुरोले हामीलाई कति असर पर्छ भन्ने कुरो नि कुरो हुन्छ, त्यो चाहिँ बुझिदिनु भए राम्रो हुन्थ्यो भन्ने कुरो. कतिको गाह्रो हुने रहेछ आसमा? ठुलो टिम हुनुहुन्थ्यो, अहिले दुईजना मात्रै हुनुहुन्छ. अब गाह्रो त अभियसली गाह्रो भइहाल्छ होइन, त्यही पनि अब अगाडि बढ्नुपर्छ है. त्यही हो, लाइफै यही रहेछ.
लाइफले सिकाउँदै जाँदो रहेछ. तपाईँलाई त पर्सनल्ली पनि कमेन्ट्सहरू धेरै आयो नि तपाईँको कास्टलाई लिएर. अहिले पनि आउँछ, नर्मल. अब चाहिँ अलिकति नर्मल लाग्न थाल्यो किनभने अब यो हुने रहेछ त. अब हामीले होइन अब यो हुँदैन अब प्लिज बुझिदिनु भनेर पनि बुझ्दैन रहेछ, झन् गाली गर्छ क्या. अनि त्योभन्दा बरु ठिकै छ, अब गाली गर्ने भए गर्नुहोस् होइन. अब कतिजनाले त भन्छ तँलाई भेटेकै ढुङ्गा हान्छु भन्छ नि त, त्यसलाई टाउको पठाइदिन्छु भन्छन्. अब के गर्नु, अब के भन्यो भने नमस्ते भनेर पठाइदिन्छ. अब के गर्नु त भन्नु, अब सम्झाउनै सकिन्न क्या हुन्छ नि. अब त्यही त हो नि, अब मान्छेहरूले सबैले रोको मात्रै हेर्न चाहँदो रहेछ कि. अब त्यो चाहिँ अब भएन नि त. अनि अब हाम्रो अब कतिले अब हाम्रो कुरै सुन्न खोज्दैन नि त, त्यो आफ्नै ठाउँमा छ. त्यो पनि अब यो कुरोलाई अगाडि नबढाऊ भनेर सोचेँ नि त, किनभने सबै नराम्रो हामी नै हुने हो नि त लास्टमा. कार्टुन स्कुल नै नराम्रो हुने हो. अनि अब बोलिहाल्यो होइन, अब त्यो बेला यस्तो हुँदो रहेछ, कहिले माइन्ड ब्ल्याङ्क हुँदो रहेछ क्या. जब आफूलाई धेरै कुरोको आरोप आउँदाखेरि म मात्र होइन, मेरो ठाउँमा सायद कोही भए पनि उसको माइन्ड ब्ल्याङ्क हुन्छ त्यो बेला. कस्तो हुन्छ नि त्यस्तो आरोप आएपछि त मेरो परिवारमा कसरी फेस गर्न सक्छु म. कति दिन त म घर पनि गइनँ नि त त्यत्रो टाइम. अब त्यही पनि हामी म त छुटेर बसे पनि धेरै भइसक्यो नि त परिवारबाट. अनि कस्तो कल आउँदा नि धेरै अब बोल्न नै आँट आउँदैन थियो क्या त्यस्तो टाइममा. अनि नराम्रो लाग्छ त्यो त्यस्तो आरोपहरू चाहिँ तपाईँहरू दुईजना नै किन फेस गर्नुहुन्छ. सुरुमा सबिनजीले छोड्नुभयो आरोप तपाईँहरूलाई लाग्यो, पछिल्लो समय इस्टाब्लिस भइसकेको टिम थियो उहाँहरूले छोडिदिनु भयो, तपाईँहरूलाई नै आरोप आयो. होइन अब ठिकै छ होइन, अब सबैले अब बस्ने छोड्ने त आफ्नो इच्छाको कुरो हो होइन. अब यसरी छुट्टिनु चाहिँ नराम्रो हो होइन, उनीहरू बोल्नु नराम्रो, हामी पनि बोल्नु नराम्रो हो. अब यो कुरो धेरै फैलियो तर माइन्ड ब्ल्याङ्क भयो क्या. अब हुन्छ नि अब त्यो टाइम अब कसरी मान्छेहरूलाई बुझाउनु जस्तो भयो नि त. अब त्यही भएर मात्र बोल्यो. अब त्यो बोल्दाखेरि अब मान्छेले कतिले भने रिसाएर बोल्यो भनेर गाली गऱ्यो होइन. अब त्यो आफ्नो ठाउँमा छ, ट्रोलहरू धेरै निक्लियो. यसो सोचे होइन, आफ्नै गल्तीले त ट्रोल निक्ल्यो भने बोल्नु हुँदैन जस्तो लाग्थ्यो नि त. अब हामीले बोलेको चाहिँ कसले केही सुन्ने चाहँदैन होइन. जे कुरा चाहिँ हाम्रो अगेन्स्ट हुन्छ नि त्यसलाई चाहिँ बिलिभ गर्छ, नभएको पनि ए हो या यो चाहिँ दोषी नै हो, यसलाई दोषी नै ठहराउनु पर्छ भन्ने हुन्छ नि लाइफमा. त्यही हो, मान्छेहरू हुँदो रहेछन्. एउटा कन्टिन्यू गरिराख्ने मान्छेले त गाली हान्यो नि. अब त्यही हो, तर ठिक छ होइन, अब काम हो होइन. अब यस्तो कुरोमा पर्दो रहेछ, अब फेस पनि गर्नुपर्छ. अनि ठिक छ, अब के गर्नु त. अब त्योभन्दा हाम्रो चारै छैन, अब चुप्लाएर अगाडि बढ्नु भए केही चारै छैन. अब कसैलाई पनि अब हामीसँग त्यत्रो अब हामीले अब हो भन्दा नि हुँदैन, होइन भन्दा नि हुँदैन. अब सुन्नै चाहँदैन भने इट्स ओके, ल ठिक छ, अब गाली खानु हाम्रो भाग्यमै लेखेको छ भने इट्स ओके. उहाँले जो तपाईँहरूको टिमबाट छुटेर जानुभयो नि, जो हुनुहुन्छ हुनुहुन्थ्यो यहाँहरूको टिममा, उहाँले उठाएका कति प्रतिशत प्रश्नहरू चाहिँ सही लाग्छन् आफैलाई है, आफैले फिल गर्दाखेरि मलाई साइड आन्सर फिल भयो, एकजनाले त दसैँ खर्च पनि दिनु भएन रे. होइन अब उहाँहरूको त कुरो नगरौँ होइन, अब आफ्नो ठाउँमा चाहिँ कन्ट्रोभर्सी, यस्तो कुरो त किन गर्नु. तर अब कति पोइन्टमा मलाई चाहिँ चित्त दुखाएको कुरो भन्ने नै अब यो कुरो जुन उब्जियो नि, अब यो कुरोले गर्दा अरू अब आफ्नो अब हामी बाहेक पनि कति टिमहरू हुन्छ क्या, ग्रुपहरू हुन्छ, अब उनीहरूमा नि आफ्नोमा चाहिँ विश्वास हुँदैन. अब छुटिसक्नु भयो र केही टिमहरू त तपाईँहरू अब कतिजनाले सोच्नुहुन्छ नि यो यिनीहरूको जस्तै बन्छु, यिनीहरू राम्रो गरे नेपालमा भन्ने एउटा त्यो चाहिँ विश्वास हट्यो. त्यत्रो कमाएको इज्जत पनि त्यत्रो वर्ष गयो. अब ठिकै छ, अब के गर्ने, अब इज्जत त्यत्रो, अब दसैँ खर्च त्यस्तो त अब अचम्म लाग्छ. त्यस्तो कुरो सोद्धा पनि अब सरकारी अड्डा पनि होइन हाम्रो होइन, त्यो अब त्यो त्यस्तो दिने हाम्रो त काम अनुसार त हो नि, हाम्रो पनि त अब आउने र काम अनुसार त बाँड्ने हो नि. त्यो अब मलाई पनि थाहा थिएन त्यो कुरोहरू, मैले त्यस्तो हेरेको थिइनँ. अनि मान्छेहरूले धेरै प्रश्नहरू उठाउन थाले, दसैँ खर्च मैले किन दसैँ खर्च भन्दो रहेछ भनेर लाग्थ्यो भने हामीलाई भन्न सक्थ्यो. जुन कुरा केही पनि भनेन क्या जुन भिडियोमा थियो होइन, तर ठिकै छ, इट्स ओके. अनि यो एकअर्कालाई प्रश्न र जवाफ तपाईँहरूले दिइरहनु भयो युट्युबबाट भिडियो बनाएर, त्यसले अझ बढी नेगेटिभिटी क्रिएट भयो जस्तो लाग्छ. त्यसको लागि त सरी होइन, अब हामीले यस्तो तपाईँले भने नि माइन्ड ब्ल्याङ्क हुँदो रहेछ क्या. हुन्छ नि जब तपाईँले कसैले आएर जस यस्तो आरोपहरू आउँदा भनौँ न, अब उनीहरूको ठाउँ उनीहरू सही होला होइन, हाम्रो ठाउँमा हामी सही हुन्छ. जहिले पनि आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन. अब त्यही हो, अब एउटा भित्रको कुरो हामीलाई पनि थाहा पाउनु पऱ्यो क्या. एज अ तपाईँ लिडर भएपछि त तपाईँलाई थाहा हुनु पऱ्यो नि त क्रुमा के हुँदैछ भनेर. सोच्छौँ नि त हामीहरू के हो, चित्त बुझिरहेको सबैलाई चित्त बुझिरहेको हुन्छ नि त. तर अब छोड्यो जब, यस्तो हो क्या, तपाईँले छोड्यो भन्ने कुरो त मलाई थाहा हुनु पऱ्यो क्या. एउटा ग्रुपमा तपाईँहरू काम गर्नुहुन्छ नि, तपाईँले छोड्यो भनेर मलाई थाहा हुनुपर्छ. तपाईँ तपाईँ छोडेको पनि थाहा हुँदैन, अनि भिडियो आएपछि तपाईँ पनि माइन्ड ब्ल्याङ्क हुनुहुन्छ नि त. अनि त्यही भयो, अब त्यही भएर म पनि अब यस्तो हो क्या, तपाईँ धेरै टाइमसँगै बस्नुभयो नि त. अनि एउटा अब साथी भन्दा नि एउटा फ्यामिली जस्तो सोच्नुहुन्छ नि त, सबैलाई एकदम माया गर्नुहुन्छ नि त. अनि एक्कासी त्यस्तो देख्दा तपाईँ पनि एकदमै एकछिन माइन्डै अर्कै भयो क्या एकदमै. अनि अब त्यही जोसमा आफूले पनि भनिदियो होइन, अनि त्यही अब त्यही गल्ती भयो होइन. गल्तीबाटै सिक्ने त हो नि मान्छेले होइन, कहिलेकाहीँ ब्ल्याङ्क भइन्छ बोलिन्छ. म त अझ म तपाईँहरूको पहिलो सबैजना त अब नेपाली हो, हामीले फ्यामिली बारेमा सोच्छौँ नि त. मेरो फ्यामिली के फेस गरेर होला, मेरो फ्यामिलीलाई के भनेर होला, यत्रो अब त्यस्तो हामी त्योबाट आएको पनि होइन नि त होइन. अब सबैको मेरो मात्र होइन, हाम्रो पुरै पहिलाको क्रुहरू पनि सबैजना त्यस्तोबाट आएको होइन नि त, आफ्नैबाट आएको हो.
अब हाम्रो फ्यामिलीहरूलाई त धेरैले सवाल गर्छ नि त, अनि त्यो फ्यामिलीहरूले अब त्यत्रो टाइम हामीले यत्रो गाह्रो टाइममा पनि हामीले अब गऱ्यौँ नि त त्यो टाइममा, अनि अहिले आएर चाहिँ त्यस्तो भएपछि त अनि फेस गर्नै नसक्ने रहेछ कसलाई, अनि आफूले त्यो मनमा चाहिँ यस्तो हुँदो रहेछ, बरु मैले बोल्यो भने केही त होला नि आफूलाई आनन्द हुने हुन्छ, तर त्यो कुरो झन् बढ्दो रहेछ भनेर चाहिँ थाहा पाइजोस्. यति लामो दुःख, यति लामो सङ्घर्ष गरेर सफलता हासिल गर्नुभएको छ होइन, तपाईँको दुःखका दिनमा यिनै क्रुहरू मेम्बर्सहरू हुनुहुन्थ्यो, मैले कति वर्ष अगाडि एउटा अन्तर्वार्ता लिएको थिएँ चाबेलभित्र होइन, तपाईँहरू सबैजनालाई राखेर बाहिर मैदानमा इन्टरभ्यू लिएको थिएँ एउटा होइन, फर्स्ट टाइम थियो त्यो हाम्रो भेटघाट, त्यहाँबाट यहाँसम्म आइपुग्दा आज दुईजनामा सीमित हुनुभयो होइन. मलाई पर्सनली दुःख लागेको छ यो कुरामा, तर कहिलेकाहीँ केही राम्रोको लागि केही नराम्रो हुन्छ भनिन्छ नि, सायद तपाईँहरूको अझ बढी राम्रा दिनहरू आउन बाँकी होला. नराम्रो चाहिँ यस्तो भएको, नराम्रो त पर्सनली भयो नि त होइन, चित्त दुखाइ हुन्छ उनीहरूलाई नि आफ्नो ठाउँबाट चित्त दुखिरहेको होला, हामीलाई आफ्नो ठाउँ थियो नराम्रो हो, अब उनीहरूले आफ्नो ठाउँ राम्रो गरिरहेको छ होइन, हामी पनि अब राम्रो गरिरहेछौँ, अहिले अब कामहरू पनि अब छोड्ने हुँदा पनि गरिरहेछौँ भनौँ न होइन, अब कन्टिन्यू त गर्नै पर्दो रहेछ क्या लाइफले, अब त्यही कुरो तपाईँ जति दिन अब डिप्रेसनमा गएर बसे पनि लास्टमा आउने कुरो के रहेछ भने होइन काम गर्नुपर्छ, नत्र भए त झन् डिप्रेसनमा गइन्छ जस्तो हुँदो रहेछ क्या. कन्ट्रोभर्सीले डिप्रेसनमा लग्यो समाउ 10 दिन त कोठाभन्दा बाहिर निक्लिन, अब त्यो अलिकति फेसै गर्न नसक्ने कसैलाई पनि हुन्छ नि, बाहिर निक्लिँदा पनि यस्तो फिल हुन्छ कि होइन यसले मलाई के सोचिरहेको होला, झन् जसले पनि चोरदेखि लिएर के भनेर भन्दा थियो नि त, अनि जिन्दै भएर यत्रो टाइम त्यत्रो भिडियो गरेँ, अब आफ्नो ठाउँबाट यो इन्डस्ट्रीमा केही नयाँ कुरोहरू दिने ट्राई गर्दा अब घर परिवार पनि धेरै टाढा बसियो नि त, त्यत्रो मेहनत गरेर त्यहाँसम्म पुग्यो, अब लास्टमा गएर यही चोर नाम त पाउनु रहेछ नि रहेछ जस्तो हुन्छ नि त, अनि त्यही बेला चाहिँ फेस गर्नै गाह्रो भएको थियो, अनि 10-15 दिन त अब घरबाट बाहिर निक्लिनँ, ड्याडी मम्मीसँग कुरै गरिनँ. आसमाले के फेस गर्नुभयो यो फेजमा? सेम हो, हामी दुईजनै अब दुई तिनजना साथी, तर गाह्रो टाइममा पनि हुनुहुन्थ्यो, गाह्रो टाइममा चाहिँ होइन एउटा कुरो चाहिँ लाइफले एउटा कुरो चाहिँ सधैँभरि सिकायो होइन, अब तपाईँको आफ्नो भन्ने कोही हुँदैन रहेछ कि, हुन्छ नि जब तपाईँ एउटा ठाउँमा हुनुहुन्छ नि त्यो बेला तपाईँसँग साथीहरू एउटा अलिक ठुलो समूह हुँदो रहेछ कि, जसलाई आफूले पनि हेल्प गर्छ नि त, यसले मलाई यो दिन्छ, यसले मलाई चान्स दिन्छ, यसले मलाई हेल्प गर्छ, यसले मलाई फाइनेन्स सपोर्ट गर्छ, धेरै आउँछन् कि, धेरैलाई गरियो नि त, जब कन्ट्रोभर्सी भयो नि कोही पनि आएन कि, एकचोटि कसले फोन पनि गरेन ए साथी तँलाई कस्तो छ है, हुन्छ नि त्यस्तो हुन्छ नि त, एकदमै एक्लो थियौँ होइन, ड्याडी मम्मी मात्र थियो लास्ट टाइम, ड्याडीले म त ड्याडीहरू मम्मीहरूलाई पनि भेटिनँ कि, फेस गर्नै सकिनँ, अनि मम्मीहरू ड्याडीहरू आफैले फोन गरेर भन्नुभयो, अब जिन्दगीमा अब पहिला हेर बाबु तैँले डान्स गर्छु भनेर त्यत्रो डिसिजन लिँदाखेरि जिन्दगीमा हामीले कहिले पनि सपोर्ट गरेनौँ होइन, त्यही पनि त रुई कराई हामीसँग टाढा बसेर भए पनि तैँले आफूले डान्स गरेर प्रुभ गरिस्, अब तँ त्यत्रो यहाँसम्म पुगेर तँलाई हेर आफ्नो बाबा आमाले सपोर्ट नगर्दा नि तँ यहाँ पुगिस्, अब अहिले आएर तँ यहाँ पुगिस् होइन, अब तँ गिभअप गर्ने गिभअपै दिन्छु भनेर सोचेको थिएँ, त्यो बेला त रिस उठ्थ्यो नि त मनमा, आफै देखेर क्या अरू देखेर त किन रिस उठ्नु, आफूले बोलेको कुरोमा त अरूले जज गरे हो नि, आफू देखेर रिस उठ्थ्यो क्या, अब यहाँसम्म पुग्नलाई यत्रो गऱ्यो यही दिन देख्न रहेछ जस्तो लागेर, अनि त्यो बेला ड्याडीले त्यही भन्नुभयो आज म तँलाई सपोर्ट गर्छु नि त, हुन्छ नि अब तँलाई यहाँसम्म पुग्दा त सपोर्ट गरिनँ, अब आज म भन्छु त कन्टिन्यू गर, त्यो एउटा इज्जत हुन्छ नि त्यो त ल्याउनु पऱ्यो नि त, जे भए पनि यहाँसम्म पुग्नलाई त धेरै नै कठिन थियो नि हामी सबैको लागि, हामी दिनको लागि मात्र होइन सबैको लागि, यहाँसम्म पुगेर यत्रो भएपछि त अब त्यो कुरो फेरि फिर्ता ल्याउनु भयो नि गर्नुपर्छ, अब गाह्रो त छ, गाली खाइन्छ, सहनुपर्छ, त्यो पनि गर्नु त गर्नै पर्छ जस्तो चाहिँ लाग्यो भनौँ न. समाजसँगको युद्धभन्दा ठुलो भने परिवारसँगको युद्ध जित्नु, समाजसँगको युद्ध त अब के भन्नु, हेर्नुहोस् न हाम्रै कारणले समाज युद्ध भयो क्या, अब सायद एकजना आएर नबोल्दै भए हामीले पनि नबोल्दै भए सायद समाजमा युद्ध हुँदैन थियो, भित्रभित्रै आनन्दले सिद्धिन्थ्यो, अब त्यही हो सबैजना ब्ल्याङ्क भयो, यस्तै भयो समाजमा यो यस्तै भयो, युद्ध भनेको परिवारको युद्धसँग हारियो भने कहिले पनि माथि उठ्न सकिन्न, तपाईँलाई तपाईँको स्ट्रगलको बेला सायद परिवारले साथ दिनुभएको थिएन होला, तर त्यो स्ट्रगलभन्दा पनि यो पीडा सबैभन्दा ठुलो थियो होइन जिन्दगीमा, किनभने दुःख गरिन्छ सफलता हासिल गर्नको लागि, सफलता हासिल गरिसके पछाडि जब यस्तो फेज आउँछ नि लाइफमा तब परिवारले साथ दियो भने सबैभन्दा ठुलो युद्ध जितेको थियो नि, तपाईँ जुन टाइममा स्ट्रगल टाइममा थियो नि त्यो बेला परिवारले साथ नदिँदा पनि होइन तपाईँमा एउटा हिम्मत होइन म गर्छु भनेर, तर रुनु हुँदैन रहेछ क्या भित्रबाट, अर्कै खाले जोस आउँदो रहेछ क्या, तर तपाईँ सबैसँग हार मान्नुहुन्छ तर त्यो बेला परिवारले सपोर्ट गर्छ भने तपाईँ रुँदो रहेछ त्यो दिन चाहिँ, हुन्छ नि ल है अब फ्यामिलीले नि भन्यो गिभअप नगर भनेर, जब कि त्यत्रो सारा त्यत्रो साथीहरू थियो जसलाई मैले यति सपोर्ट गर्थेँ होइन, मेरो ग्रुप मेम्बर भने होइन अब ग्रुप मेम्बर बाहिरको साथीहरू यत्रो सपोर्ट गरेँ, तर त्यो टाइममा मलाई कसैले नि एक्चुली पनि फोन गरेर हुन्छ नि त्यो चाहिँ भनेन, त्यहाँबाट थाहा भयो क्या अब आफ्नो को हुँदो रहेछ र के हुँदो रहेछ आफ्नो संसारमा एउटै मात्र कुरो हुँदो रहेछ लक्ष्य, त्यति काम र लक्ष्य हजुर त्यति होइन, त्यो दुइटामा गिभअप दिएन भने
मान्छे कहिले पनि पछि पर्दैन, किनभने योभन्दा ठुल्ठुलो कन्ट्रोभर्सीहरू फेस गरेका सेलिब्रिटीहरू हुनुहुन्छ जसले आफ्नो लाइफलाई स्मुथली अगाडि बढाउनु भएको छ होइन. तपाईँहरूलाई त अझ मैले पर्सनली पनि ग्रोइङ फेजबाट देखेको छु, कहाँबाट सुरु हुनुभयो र कहाँ पुग्नुभयो भन्ने कुरा, त्यो तपाईँहरूको मेहनतको कारणले गर्दा हो. तपाईँहरू दुईजना, तपाईँहरू दुईजनाको क्रुमा जो जो आउनुभयो सबैको मेहनत हो होइन. मैले मेहनत गरेर यहाँ पुगेँ, त्यो त मैले कहिले पनि भनेको छैन, हामी ध्यानले मेहनत गरेर पुगेँ भने सबैको मेहनत हो, त्यति मात्र हो. अब खै के भयो के भयो. यो बिचमा जसरी समाचारहरू आयो नि तपाईँहरूको पक्षमा होस् विपक्षमा होस् अथवा तपाईँहरूको क्रुलाई लिएर, पक्षमा त कहीँबाट पनि समाचार आयो, त्यो पनि चित्त दुखेन, किनभने पक्षमा आयो त्यो पनि चित्त किन दुखाउने होइन. त्यो त अब आफ्नो कति जनालाई अब अनेस्ट कुरो गर्दाखेरि मैले अब मलाई तपाईँ र उच्च दाई हुन्थ्यो होइन, उहाँले चाहिँ मलाई फोन गरेर भन्नुभयो नि त सरोज यस्तो भइरहेछ आइनो तिमीहरूलाई गाह्रो भइरहेछ, अब के सही हो के गलत थाहा छैन, तिमीहरू टाइम लिऊ आनन्दले फ्रेस हो अनि त्यसपछि बोलौँला. तर मलाई त्यो टाइममा नि कतिजनाले इन्टरभ्यू दिउँ इन्टरभ्यू दिउँ भन्नुहुन्थ्यो नि त, मलाई थाहा छ नि त इन्टरभ्यू दिएर को नराम्रो हुने, कार्टुन स्क्रिन नराम्रो हुने हो नि त होइन, मैले हुँदैन अहिले पछि गराउँला नि होइन, अहिले समय यस्तो छ भन्दा अब उहाँहरू कतिजना रिसाउनु भयो र न्युज निकालिदिनु भयो क्या आफ्नै तरिकाबाट क्या, त्यो चाहिँ नराम्रो हो. किनभने सबैको आफ्नो सेल्फ रेस्पेक्ट पनि हुन्छ, यत्तिकै यहाँ पुगे होइन नि त, जिन्दगीभर मेहनतै गरेर पुगे हो, अनि उहाँहरूको त्यो एउटा कुरोले गर्दा हुन्छ नि कति मान्छेले बिलिभ गरेर हामीलाई नराम्रो भन्नुहुन्छ नि त, त्यो चाहिँ नराम्रो हो भन्नु खोजे. यदि तपाईँले त्यो कुरो बुझ्नु भएको छैन भने त्यो कुरो किन लेख्नुहुन्छ भन्ने कुरो हो नि त. यदि तपाईँ मैले जे बोलेर मैले भिडियोमा जे बोलेँ उनीहरूले जे बोले त्यो लेख्ने हो, यो बोल्यो है यो बोल्यो है भनेर, तर जुन कुरो थाहा छैन यसले यति पैसा कमाउँछ थाहा छैन त्यो चाहिँ किन लेख्नुहुन्छ. त्यो कुरोले गर्दा कतिले बिलिभ गरेर हामीलाई चोर दोष लाग्यो क्या. सबैजना त आफ्नो कन्ट्याक्टै गरेर गएको हो नि त, हेर्नुहोस् न होइन, म खुसी छु ल म जान्छु भनेर गएको हो नि त, पछि एकैतालमा यत्रो सबैजना दुःखी हुनुभयो नि त फेरि. अनि उहाँहरू जो जानुभयो उहाँहरू मात्रै दुःखी हुने फेज आएन कि, जसको साथ छोडेर जानुभयो उहाँहरूलाई पनि तपाईँहरू दुईजना पनि दुःखी हुनुपर्ने फेज आयो. सबैजना साथ हुँदैन होला, त्यो आफ्नो ठाउँमा छ, तर हुन्छ नि जतिसम्म गरे त्यतिसम्म साथ हुनुपर्ने हो. यस्तो के होइन, अब के भन्ने खोइ, अब त्यो त अब के भन्ने जस्तो लाग्छ कि आजकल त, के हो त्यो संसारै के हो के जस्तो लाग्छ, कहाँ बसिरहेको छु जस्तो फिल हुन्छ क्या. अब एउटा लक्ष्य चाहिँ थियो क्या होइन, अब कहाँ पुग्नु छ भनेर प्र्याक्टिस गरिन्थ्यो, सबै चिज छोडेर त्यत्रो टाइम घर परिवारसँग नभेटिकन त्यहाँनिर स्टुडियोमै बस्छु नि त होइन, स्टुडियोमै अब त्यहीभित्रै अब स्टुडियो छ, माथि एउटा सानो रुम छ त्यहीँ बस्छु, त्यत्रो काम गऱ्यो लास्टमा यस्तो दिन देखेँ, अनि त्यो बेला चाहिँ एकदम भित्र हट हुँदो रहेछ क्या. अनि फेरि सोच्छेँ अनि ल ठिकै छ नि त, अब यस्तो हुनै रहेछ त, के गर्नु त, अब फेसै गर्नुपर्ने रहेछ त, त्योभन्दा अब उपाय छैन, अब सहनु पाएकै उपाय छैन भनेपछि त के गर्नु, सहेरै अगाडि बढ्नु पऱ्यो. जुनियरको धेरै नै याद आयो क्या, त्यो बेला गिभअप गर्नु धेरै नै सोच आएको थियो होइन, अनेस्ट कुरो गर्दा जसलाई पनि आउँछ होला, म मात्र होइन उप त होइन, त्यो टाइममा चाहिँ किनभने अब संसारले तपाईँलाई नराम्रो भनिरहेको छ भने किन कन्टिन्यू गर्नुहुन्छ जस्तो दिमागमा त आउँदो रहेछ क्या. बरु ठिक छ यहाँ नगरे अर्को ठाउँ गएर फेरि गरौँला, कुनै ठाउँ हुन्छ नि त, यो ठाउँ मात्र छैन अरू ठाउँ गएर फेरि फर्स्टदेखि सुरुवात गर्छु नि दिमागमा आयो. फेरि सोचेँ जुनियरहरू पनि छ, जुनियरहरूलाई यहाँसम्म पुऱ्याइसक्यो होइन, अब हामीले छोड्यो भने त उनीहरू पनि त उनीहरूकोमा के चाहिँ सपना हुन्छ र बाँकी, उनीहरूको उनीहरूले एउटा ठाउँमा पुगिसक्यो उनीहरूको के चाहिँ सपना हुन्छ र बाँकी, र उनीहरूले के चाहिँ सोच्छ र लाइफमा डान्स गरेर त केही हुँदैन सोच्छ नि त होइन, कसैमा विश्वासै गर्नु हुँदैन भने सोच्छ नि. त्यही सोचेर पनि अब जुनियरहरूलाई चाहिँ अगाडि बढाउने नै सोचेर अनि अहिले चाहिँ उनीहरूको लाइफ भए पनि केही गरिरहेको छु भनौँ न, गर्नु होला यो हिम्मत चाहिँ नहाल्नु होला. किनभने तपाईँहरू धेरैजनाको लागि जो नाच्ने मान्छेहरू के नै हुन् र भन्ने सोचाइ भएको समाज परिवर्तन गरिदिनु भएको तपाईँहरूले होइन, धेरैजनाले अहिलेको पुस्ताले पनि नाच्नु भनेको प्रोफेसन हो भन्ने कुरा प्रुभ गरिदिनु भएको तपाईँहरूले होइन, त्यही भएर पनि तपाईँहरूले गिभअप गरिदिनु भयो भने त तपाईँलाई आइडल मान्ने पुस्ताहरू धेरै छन् नि त, व्यक्तिहरू धेरै छन्. हजुर अब त्यो त ठिकै छ होइन, अब हामीलाई माने नमाने नि आफ्नो ठाउँमा अब भइहाल्यो, त्यो देखि पनि हाल्यो, तर मेन भनेको चाहिँ अब एउटा जुनियरहरूले चाहिँ हामीमा के विश्वास राखेर आएको छ भन्ने हुन्छ नि, सरले के गरिदिनुहुन्छ हाम्रो लागि होइन, उहाँहरूको मम्मी ड्याडीहरूले अब के सोचिरहनु भएको, मेरो छोरा यहाँ होइन सिक्न आएपछि कहीँ पुऱ्याइदिनु हुन्छ कि होइन, यत्रो अब मिहिनेत गर्ने पनि धेरै जान्छन्, उनीहरूको पनि कति सपना बोकेर आएको छन् होइन, अनि त्यही देखेर पनि अब हुन्छ क्या, अलि उनीहरूको लागि भए पनि गर्नुपर्छ, उनीहरूको भर्खर स्टार्ट भएको छ, कमसेकम पनि उनीहरूलाई चाहिँ अब जुनियरबाट सिनियर कार्टुन्स ग्रुपसम्म बनाएर चाहिँ त्यसपछि छोडछोड सोचिरहेको छ. तपाईँहरूलाई काम लिएर आउने मान्छेहरूको हेर्ने दृष्टिकोण चाहिँ कति बद्लियो यो फेजमा? धेरै नै बद्ल्यो, धोका धेरै पाएँ यो कन्ट्रोभर्सीमा, धेरै धोका पाएँ. कतिवटा प्रोजेक्टहरू ल गर्छु है ल फिक्स नाम त लिन्न होइन, तर कतिजनासँग फिक्स पनि भइसकेको थियो क्या, लै सरोजासमा अब यो गीतमा चाहिँ गर्नुपर्छ है, कन्ट्रोभर्सी पछि नै, कन्ट्रोभर्सीभन्दा अगाडि पनि होइन, कतिजना सिङ्गर चाहिँ एकदम मैले दिइसकेँ तिमीहरू गर, मलाई कन्ट्रोभर्सीको मतलब छैन भन्ने पनि छन्, कतिजना चाहिँ अब बस्नुभयो कन्सेप्टहरूमा पनि बस्नुभयो होइन, कन्ट्रोभर्सी पछि पनि दुई तिन अब दिन बस्यो कन्सेप्टहरू बनाएँ,
अनि त्यसपछि अनि ल है अब चाँडै तिन चार दिनमा सुटिङ गर्नुपर्छ भन्नुभयो। त्यसपछि फोन गरेँ अनि के गर्नुहुन्छ म बाहिर छु सुटिङ गर्नु है आएर भन्नु भन्नुभयो। पछि त उहाँहरू सुटिङ गर्नु गरिसक्नु भएको रहेछ। यस्तो हुँदा चाहिँ के हुने रहेछ यो चाहिँ कामप्रति गर्ने आयो नि त होइन मैले सोचेँ यस्तै उहाँहरूकै इच्छा अब आफ्नो ठाउँमा होइन किनभने उहाँहरूको गीतहरू हामीले जबरजस्ती गर्नु मिल्दैन होइन उहाँहरूको आफ्नो क्रिएटिभ हो नि त उहाँहरूले बनाउनु भएको कुरो हो तर कमसेकम कोहीसँग बसेर कन्सेप्टहरू लिइसकेपछि होइन कन्सेप्टहरू एउटा सेयर भएपछि ल तिमीहरू फिक्स भनेपछि होइन सबै कुरो फिक्स सुटिङ यो डेट यहाँ गर्ने सबै फिक्स भएर होइन सबै कुरो भएपछि चाहिँ अनि एकचोटि भन्दै हुन्छ नि ल है अब तिमीहरू धेरै गाली खाइरहेछौ हामी तिमीहरूसँग काम गर्न सक्दैन यति भन्नुभयो भने म चित्त दुखाउँदिनँ थिएँ किन दुखाउनु त होइन हामीले गाली खाइरहेछौँ त के गर्नु त तर उहाँहरूले चाहिँ अब नभनी गर्नुभयो क्या गीत होइन अनि त्यसपछि पछि इन्टरभ्यूहरूमा पनि सुनेँ होइन अब नराम्रो लाग्यो होइन कन्ट्रोभर्सीले गर्दा नल्या भनेर होइन अनि त्यो बेला चाहिँ बरु डाइरेक्टै भन्नुभएको थियो किन चित्त दुखाउनु आफ्नो होइन होइन उहाँले पैसा दिनुभएको छैन हामीले लिएको छैन भन्न पाउनुहुन्थ्यो होइन त्यही पनि अब यसरी अन्याय गर्नु हुँदैन किनभने होइन कुनै कलाकारलाई पनि यस्तो डिसरेस्पेक्टफुली यस्तो क्या सबै त दिन आउँछ तपाईँहरूको दिन चलिरहेको छ तपाईँहरूको दिन गएकै छैन यो त एउटा कन्ट्रोभर्सीको फेस थियो केही समयको मात्रै होइन तपाईँहरू रेगुलरली काम गरिरहनु भएको छ ओभरकम हुन टाइम लाग्छ किनभने आफूले मिहिनेत गरेर यति ठाउँमा इस्टाब्लिस भइसके पछाडि मैले जति नजिकबाट तपाईँहरूलाई चिनेको छु जति मेहनत तपाईँहरू गर्नुहुन्छ जति मलाईको तपाईँहरूसँग र तपाईँलाई मसँग कुरा गर्न कम्फर्टेबल छ यो सबैसँग पनि हुँदैन होइन तपाईँहरूले मेहनतले नै पाएको सबै कुरा हो किनभने न तपाईँहरू कुनै एउटा रियालिटी सोमा नाचेर आउनुभएको मान्छेहरू हो जसलाई चाँडै हाइप मिलिदियोस् होइन तपाईँहरू त दुःख गरेर हाइप कमाएको मान्छे हो नि त होइन दुःख गरेर सफलता हासिल गरेको मान्छे नै यस्तो कन्ट्रोभर्सीमा पनि फेरि डगमगायो भने त त्यही बाहिरभित्र बाहिरतिरको कन्ट्रोभर्सी भन्नाले बाहिर आफ्नो ठाउँभन्दा बाहिरको कन्ट्रोभर्सी भएपछि सहन सक्थ्यो क्या भित्रै भइदियो क्या घरभित्र आगो लाग्यो होइन तिन चारचोटि लाग्यो क्या त्यही बोर भयो एकचोटि लाग्यो फेरि अर्को लाग्यो कहिले कहीँ लाग्छ घरै कमजोर भयो कि झग कमजोर भयो कि जस्तो लाग्छ लाग्दैन यस्तो आगो लाग्यो इँटाहरू पनि भत्केर गयो तर झग चाहिँ सधैँ बलियो नै हुन्छ क्या त्यही हो अब दरिलो इँटाहरू थप्ने प्लानमा हुनुहुन्छ कि जगमै चित्त बुझाउने केही छैन इँटाहरू छन् होइन हाम्रो त सोच पहिल्यैदेखि त्यही हो क्या हामी मात्र अगाडि बढ्नुपर्छ भन्ने छैन क्या नेपालमा जति पनि राम्रो डान्सरहरू छन् सबैले अगाडि बढ्नुपर्ने हक छ क्या त्यही हो कि अब मान्छेहरूलाई हामीले गर्दाखेरि चाहिँ अब क्रूमा विश्वास लाग्न छोड्यो जस्तो लाग्यो त्यही नराम्रो लाग्यो आफ्नो क्रूमा पनि कतिजना हुन्छ नि त अब कतिले हेरिरहेको होला हामीलाई हेर्नु मान्ने नमान्ने आफ्नो ठाउँमा छ होइन तर उनीहरू बिच पनि अब त्यही कुरोहरू मिलिन्छ नि त त्यो कुरो चाहिँ एकदमै नराम्रो हो त्यही हो एउटा सोच थियो नि त नेपालहरूमा दामी दामी क्रूहरू बन्छ बन्दै पनि थिए होइन धेरैजना क्रूहरू छन् पनि अहिले पनि होइन तर यो कन्ट्रोभर्सीले धेरै अरू क्रूहरूलाई पनि इफेक्ट गर्यो गर्न चाहिँ तर यसमा तपाईँहरूको मात्रै पनि त दोष होइन होइन ग्रुपमा चाहिँ कहिले पनि साइड डान्सर हुँदैन त्यो चाहिँ आफैले फिल गर्नुपर्ने कुरो हो सबैजनाको आफआफ्नो क्यारेक्टर हुन्छ आफ्नो रोल सायद त्यो चाहिँ मलाई होइन अब भन्न त मिल्दै मिल्दैन क्या होइन तर अब मनमा हुन्छ क्या त्यो कुरो होइन नेपालमा हुन्छ नि अब मैले धेरै ग्रुपहरू देखेको छु क्या तर किन कार्टुन्सहरूको हरेक मेम्बरलाई चिन्छ यो अडियन्सले बुझ्दै बुझेन तपाईँहरू त क्यारेक्टर क्रिएट गर्नुहुन्छ नि त मलाई थाहा छ नि त होइन हरेकले मेहनत गरिरहेको छ हरेकको आश हुन्छ एउटा भिडियोमा होइन आफू पनि देखौँ आफू पनि चिनौँ तर चिनाउने तरिका हुन्छ क्या कतिजना डान्स ग्रुपहरू छ नि त हामीले मेनलाई चिन्छौँ तर साइडहरूलाई वास्तै गर्दैनौँ तर हाम्रो ग्रुप हेर्नुहोस् भने सबैको आफ्नो फ्यान फलोवर्स छ सबैको आफ्नो पहिचान छ सबैलाई चिनेछ किन क्या त्यो कन्सेप्टले होइन र यो बुझ्नु जरुरी छ क्या हामीले हुन्छ नि सबैले फिल्म हेर्छन् होइन तर फिल्म कसले बनाए हेर्दै हेर्दैन रहेछ क्या फिल्म बनाउने मान्छे नै हिरो भयो भने चाहिँ हेर्छ त्यही हो ठिकै छ अब जे कुरो हो त्यही कुरोलाई अब चुप लगाएर सहेर अगाडि बढ्नुपर्छ त्यति हो अहिले आएका कामहरू चाहिँ कतिको सन्तुष्ट मिल्ने खालका कामहरू छन् तपाईँ कहिलेकाहीँ फेरि यस्तो कन्ट्रोभर्सी आएपछि नि ओभरकम हुनको लागि पनि धेरै काम गरिन्छ कि कहिलेकाहीँ होइन हामी त अहिले काम गरेको भने खासै हामी त अहिले काम नगर्ने सोचमा थियौँ क्या एक त मेन्टली प्रेसर एकदमै आइरहेछ फ्यामिली प्रब्लम त्यस्तै भइहाल्यो अब सबैको फ्यामिली प्रब्लम हुन्छ हाम्रो मात्र होइन अनि अब त्यो टाइममा अब त्यही त हो नि अब स्टुडियो पनि अब हजुरलाई भनिहाल्यो नि त अब तिन महिना मात्र बाँकी छ स्टुडियो अब गएपछि त अब हामीले जुनियरहरूको लागि भए पनि एउटा राम्रो स्टुडियो खोल्नुपर्छ जहाँ जहाँ उनीहरूलाई ट्रेन गर्न सकौँ हामीले भोलिको कार्टुन स्क्रू भनेकै उनीहरू हो कि अनि उनीहरूको लागि भए पनि अब पैसा कमाउनु पर्नेछ तपाईँलाई थाहै भइहाल्यो सबै कुरो त हाम्रो छुटिसक्यो बाँडिसक्यो होइन बाँडेपछि त अब हाम्रो भागमा पुग्नेले पुग्दैन हामीले अझै कमाउनु पर्छ नि त त्यही भएर पनि अहिले अलिक बढी काम गरिरहेको छौँ कि हामीहरू त्यही हो
आसमा कहिले कहिले लाग्छ राम्रा भिडियोहरू बनाउँदा बनाउँदै घरभित्रका सम्बन्धहरू चाहिँ राम्रो बनाउन सोचिएन छ भनेर? अब खै सम्बन्ध भन्ने कुरा त एक अर्कामा भरोसा होइन, एकअर्कालाई माया गरेर नै अगाडि बढ्ने हो होइन। अब त्यस्तै थियो जस्तो लाग्छ है, अब एकअर्कालाई माया गर्थ्यौँ, एकदमै माया गर्थ्यौँ है। अब फ्यामिली दाजुभाइ दिदीबहिनी जस्तै भएर बसेका थियौँ। अब हिजोसम्म हामी मिलेकै थियौँ क्या, हिजो आज त हिजो मात्र होइन, हिजो भन्नाले धेरै अगाडि होइन क्या, हिजोसम्म मात्र, हिजो मात्रै 8-10 घन्टा अगाडिसम्म मात्र हामी एकदम मिलेको थियौँ। एकैताल भएको भने 8-10 घन्टा पछाडि मात्र, त्यो 8-10 घन्टा बिचमा चाहिँ के भयो अरे, त्यही धेरै ठुलो ह्युज विवाद आयो यार, आई डोन्ट नो होइन। अब एकैचोटि हाम्रो गल्ती भनेको त्यही हो कि होइन, अब हाम्रो गल्ती भनेको त्यही हो कि मलाई एकदम ब्ल्याङ्कै भयो क्या, दिमाग ब्ल्याङ्क भयो क्या, मलाई कसले सपोर्ट गर्ने र केही भन्ने मान्छे पनि थिएन क्या, त्यही भएर मलाई एकदमै आरोप आउँदाखेरि चाहिँ त्यस्तो भयो क्या। अब एउटा केटी मान्छेलाई अगाडि बढ्नु गाह्रो हुन्छ नि त होइन, अनि केटी मान्छेलाई एकदम धेरै गाली गर्दा पनि नसहन नसक्ने रहेछ क्या, कहिले आफूलाई पनि भइरहेछ भनेपछि, अनि अब यताबाट नि अब फ्यामिलीहरूले अब के भयो यताउता भन्छ, अनि त्यही भएर अब यसो सोचेँ होइन, अब केही कुरो आफूले भन्दा पनि हुन्छ कि होइन जस्तो लाग्यो, तर कसैले सुनिन नि त, हेरेँ धेरैले हेरेँ तर त्यसलाई पनि नेगेटिभै पोर्ट्रे गरिदिए होइन, ट्रोलहरू आउँदा बरु चित्त दुखेन क्या होइन, ट्रोलहरू त बनाइन्छ क्या, किनभने हामीले बोल्यो त्यही कुरोलाई ट्रोल बनाउने हो होइन, इट्स ओके क्या, ट्रोलहरू ट्रोल भने त जो गलत न्युज हेर्छ गलत आयो नि, ट्रोलहरूले त मलाई त्यस्तो केही न्युजहरू पनि कतिको होइन, कतिको अथेन्टिकमा आयो भन्ने कुरा चाहिँ हेर्नुभयो कि भएन, अथेन्टिक साइट्सहरू हुन्छन् नि होइन, तिनीहरूमा थिए थिएनन् भन्ने मलाई सबभन्दा रिस उठ्यो भने पब्लिकमा गयो नि मान्छे इन्टरभ्यू लिन, त्यो जस्तो नराम्रो कुरो चाहिँ केही होइन क्या, एउटा पत्रकार हो, पत्रकारको नि एउटा ठाउँ हुन्छ, नाम हुन्छ आफ्नो पत्रकारिताको होइन, मेरो बारेमा उहाँले होइन बाहिर गएर सोध्ने के हक छ क्या, मैले त कसलाई केही भनेको छुइनँ नि त, मैले आफ्नो च्यानलबाट हेर्नु त आएर मैले तपाईँहरूको च्यानलबाट पनि भन्न सक्थेँ, मैले आफ्नो च्यानलबाट किन भने, उनीहरूले नि आफ्नो च्यानलबाट किन भने, यो हामी बिचको कुरो हो, हामीले गलत गऱ्यो आफूलाई बोल्यो होइन, तर मान्छेलाई गएर सोध्ने होइन नि त को सही को गलत, उनीहरूलाई के थाहा, भित्र त कोही पैसा छैन नि त, बोलेको हिसाबमा लिएको हो नि त, त्यस्तो गर्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्यो, किन पब्लिकमै जानु पऱ्यो र पत्रकार होइन साथी दाजुभाइहरू होइन, कि हामीले इन्टरभ्यू नदिएर हो कि जस्तो पनि लागिरहेको थियो एकछिनसम्म त होइन, के हो के हो, अनि त्यो सबैको पर्सनल स्पेस हुन्छ भन्ने कुरा चाहिँ हरेकले बुझ्नुपर्छ होइन, कहिलेकाहीँ म तपाईँको अन्तर्वार्ता लिन भ्याउँदिनँ होला, तपाईँलाई दिन मन लाग्यो होला, त्यो बेला तपाईँ मसँग रिसाउने होइन, कहिले तपाईँको अन्तर्वार्ता पनि त होइन, ल दिउँ न त भन्दा मैले हल्का टाइम कुरो नि त, अहिले म एकदमै गाह्रो भइरहेको छ, मलाई मेन्टली एकदमै गाह्रो भइरहेको छ, फ्रेस भएर दिउँला नि आनन्दले, त्यही भने हजुरले हुन्छ जब फ्रेस हो तब कुरो गरौँला होइन, सदाले पनि त्यही भन्नुभएको थियो, त्यसरी हो नि त कुरो अगाडि बढ्ने भने, किनभने अब आनन्दले टक गर्दा पो कुरो निक्लिन्छ त, त्यो फ्रस्ट्रेसनमा त गाह्रो हुन्छ नि, सबै मान्छेलाई गाह्रो भइरहेको हुन्छ नि त होइन, झन् त्यस्तो फ्रस्ट्रेसन सिचुएसनमा मान्छेहरू अब बाहिर गएर सोध्नुहुन्छ कि तपाईँ को सही को गलत लाग्यो भनेर, कि यसो सोध्दाखेरि लाग्छ कि अब कहिलेकाहीँ लाग्छ पब्लिक फिगर भए पछाडिको जिन्दगी गाह्रो रहेछ भनेर लाग्छ, खै खासै मलाई त्यस्तो, हामीहरू त्यत्रो ठुलो स्टार त्यस्तो पनि केही लाग्दैन, म त बाटोमा नै आनन्दले हिँडिदिन्छु, सबैसँग बोलिदिन्छु, त्यो आफ्नो किनभने पहिला पनि त्यस्तै हो लाइफ, त्यही हो हल्का लाइफस्टाइल चेन्ज भएको हो, किनभने होइन अब हल्का पैसा कमाउनु थाल्यो, त्यो अनुसार त्यो आफ्नो ठाउँमा छ, किनभने अब परिवारलाई पनि अब बल्ल पाल्न सक्ने अवस्थामा पुग्यो नि त, हामी पनि केही गर्न सक्ने अवस्थामा पुग्यो, त्यो चाहिँ चेन्ज भयो, तर त्योभन्दा बढी चाहिँ हामीले कहिले पनि चेन्जको रूपमा लिएन, किनभने हामीलाई त काम गर्नु छ, अझै काम गरेर धेरै कुरो बदल्नुहुन्छ, किनभने यो इन्डस्ट्री त होइन सबैको हो नि त, जो जो आर्टिस्टले काम गर्छ, अनि हामी हाम्रो बारेमा मात्र सोध्ने होइन, इन्डस्ट्रीलाई कस्तो काम चाहिन्छ सोध्ने त, मै मात्र हिरो बन्नुपर्छ, ऊ मात्र हिरोइन बन्नुपर्छ भने भिडियो बनाउँदिन नि कहिले पनि, मैले भनेको इन्डस्ट्रीले अलिकति नयाँ कुरो के फरक दिउँ, फरक कुरोमा को चाहिँ क्यापेबल छ, सबै कुरोको लागि तपाईँले ट्रेनिङ गर्नुपर्छ, हिरो बनाउने एक्टिङ सिक्नुपर्छ भने जस्तो होइन, गायक गर्नु सङ्गीत सिक्नुपर्छ, भोकल सिक्नुपर्छ जस्तो क्या, हरेक कुरोको लागि सिक्नु जरुरी छ क्या, जब तपाईँ सिक्नै चाहनुहुन्न, अल्छी गर्नुहुन्छ भने तपाईँलाई चान्स कसले ल्याएर टक्राउँदैन क्या, त्यसको लागि चाहिँ आफ्नै केपेबल हुनुपर्छ क्या, म हरेक टाइम किन अब प्र्याक्टिस गर्छु भने मलाई लाग्छ नि त, एक न एक दिन त कसैले आएर बोलाइदिला भनेर त म पहिल्यैदेखि रेडी भएर बसिया हो नि त, त्यही भएर हरेक कुरोको लागि चाहिँ पहिला आफू रेडी हुनुपर्छ क्या, लाइफमा तपाईँले तिनवटा फेज अहिलेसम्म है, फेरि तपाईँको एज त्यस्तो सिनियर बुढो पनि भएको छैन, यो एजमा नै तपाईँले लाइफको तिनवटा फेज भोगिसक्नुभयो कि, एउटा दुःख गर्दाको अवस्था जहाँ कसैले काम दियोस् न भन्ने अवस्था थियो, एउटा तपाईँहरू यति धेरै पपुलर हुनुभयो कि कतिका कामहरू चाहेर पनि गर्न पाउनु भएन होला, त्यो समयले दिएन होला, अनि आयो सबैभन्दा बढी पीडाको कन्ट्रोभर्सियल फेज, यो तिनवटा फेजहरू तपाईँले यति चाँडै भोगिसक्नुभयो यति सानै उमेरमा, लाइफको यो तिनवटा फेजहरूलाई कसरी लिनुहुन्छ, सङ्घर्ष सफलता र कन्ट्रोभर्सी कसरी लिनु, अब ती सङ्घर्षका दिनहरू सम्झिँदा के लाग्छ अहिले, सङ्घर्ष खुसी पनि लाग्छ किनभने त्यही सङ्घर्षले आज यहाँ पुग्यो होइन, किनभने अब त्यो बेला त अब स्ट्रगल सधैँ नै गरिराख्नुपर्छ है,
पछिसम्म पनि गर्छौँ, अहिले पनि गर्दैछौँ, अनि पछिसम्म नै गर्छौँ. अब त्यही हो, अब मान्छेलाई त्यही हो, म भन्नै सकिनँ, भन्दिनँ. कुनै बेला थियो नि म काम गर्छु भनेर जानु पर्थ्यो, हजुर, अहिले छ बेला काम गर्दैन भनेर आउने. यो दुइटालाई कसरी लिनु? पहिला त बाटोमा पनि डान्स गऱ्यो, रोडमा डान्स गऱ्यो, होइन, कति हात खुट्टाहरू खुइल्यायो, होइन, कलेज स्टुडियो पनि दिँदैन्थ्यो, होइन, सबै ठाउँ गएर हात जोडेको थियो काम माग्ने हो नि, आज प्र्याक्टिस गर्ने ठाउँ दिनु न भनेर भन्ने त हो नि. आज आफ्नो स्टुडियो छ, यही हो क्या प्रगति भन्ने कुरो. हामीलाई धेरै करोडपति बन्नु छैन नि, करोड कमायो भने चाहिँ, तर केही करोडपति बन्नु छैन हामीलाई, जस्ट भनेको एउटा आफूले काम गरेको एउटा जस पाओस् र इज्जत पाओस् क्या. जुन कुरो हुन्छ नि, ए हाम्रो बाबा आमाले पनि भन्छन् मेरो छोराले डान्स गरेर जस मलाई पनि चिनाइदियो भन्ने हुन्छ नि, त्यही त हो नि हाम्रो लागि खुसी, होइन, पैसा त सर्भाइभ हुने हो नि त. कसैले नि डान्स गरेर नेपालमा करोडपति त अब को चाहिँ हुन्छ र भने हाँस उठ्छ कहिले. त्यसो भए त म भन्दा नि कतिजना भिडियोहरू निकालिरहनु भएको छ, त उहाँहरू त झन् कहाँ पुगिसक्नु पर्ने हो त, होइन. नेपालमा जब आर्टिस्ट भन्छ नि तब थाहा हुन्छ कि आर्टिस्टको पीडा के हो भन्ने कुरा चाहिँ. सबैले बाहिरबाट हेर्दा त अब के गर्नु, हेर्नु न, भिडियोमा नयाँ लुगा लाउनै पर्यो, प्रेजेन्ट हुँदा नयाँ लुगामा प्रेजेन्ट हुनै पर्यो, त्यो अनुसारको मेकअप गर्नै पर्यो. धेरै नयाँ लुगा पनि छैन भने जस्तै भन्नाले आफूले यस्तो हो क्या हजुर. हेर्नु अब एक्लो छैन नि त, एक त ग्रुपमा फाडफाड पनि हुन्छ, पैसा कति कमायो त्यो माथि कतिले भन्छ नि त, कार्टुन्सको सबभन्दा महँगो भन्छ, तर जसले मसँग काम गर्नु भएको छ नि उहाँहरूलाई थाहा हुन्छ क्या, कति त म आफैले प्रड्युस गरिदिइरहन्छु उहाँहरूले, होइन, दिनु नसक्नु. कति कुरो हाम्रो फ्यामिली छ, हाम्रो पनि फ्यामिली छ क्या. अब मान्छेहरूले एउटा कुरो चाहिँ किन बुझ्दैन कि आर्टिस्टको पनि फ्यामिली हुन्छ क्या, आर्टिस्टले पनि पैसा कमाउनु पर्छ, आर्टिस्टको पनि मन पनि हुन्छ. अलिकति दुई तिनवटा भिडियो बढी गरेर दुई तिन भिडियोमा अलिक सरजासमा देख्यो भने भन्छ नि सारा पैसाको लागि गएछ यिनीहरू, हुन्छ नि त. यहाँ त चलन त्यही हुन्छ नि, पैसाको लागि दौड्यो, पैसा भगवान्. अब यस्तो हो क्या, पैसाको लागि सबैजना दौडिन्छ नि त, किनभने काम गर्ने पैसाको लागि हो, सर्भाइभ हुनु छ नि त. ढुङ्गाले खान आउँदैन नि त, होइन, इँटा लगेर दिएर केही आउँदैन नि त, पैसै दिनुपर्छ क्या हामीले, होइन. अब के गर्नु, हाम्रो फ्यामिलीहरू हुन्छ जसलाई हामीले पाल्नुपर्छ क्या. बुढाबुढी भइसक्यो नि त, बुवामा पनि जिन्दगीमा गलैँचा बुनेर कतिसम्म पाल्यो त, होइन, छोरालाई 20 वर्षमा त पाल्यो नि त, होइन, आफ्नो छोरालाई गलैँचा बुनेर 20 वर्षमा पाल्यो, अब अझै गलैँचा बुन्नु दिनु त होइन नि त. अब भनेको त छोराले कमाउने पालो हो नि त, छोराले यहाँसम्म पुगेर यत्रो दुःख गरेर यहाँ पुग्यो नि त, सबैजना छोराहरू छोरी भयो, अब त हामीले पाल्ने बेला हो नि त, अनि पैसा कमाउनु जरुरी छ नि त, त्यो पनि गरेन हो नि त, हामी के गर्नु त. अब लास्टमा बाँच्नलाई पैसै चाहिँदो रहेछ, खानालाई पैसै चाहिन्छ, लाउनलाई पनि पैसै चाहिन्छ नि त. आज होइन, कमेन्ट गर्नलाई पनि, डाटा किन्नलाई पैसै चाहिन्छ, वाइफाईको पनि पैसै तिर्नुपर्छ नि त. सो बुझ्नु जरुरी छ, पैसा चाहिन्छ सबैलाई. यो सामाजिक सञ्जालहरू जति फैलिँदै गयो मान्छेहरूलाई उतै नेगेटिभिटी पनि बढ्दै गयो, मान्नुहुन्छ? मान्छु, नेगेटिभिटी पनि बढ्यो, पोजिटिभिटी पनि बढाएछ. यहाँ राम्रो काम पनि यहीँ हुन्छ, नराम्रो काम पनि हुन्छ, कतिले हेर्नुहोस् नराम्रो काम चाँडो नोटिस हुन्छ, नराम्रो कुराहरू, सायद तपाईँहरूको फेस पनि त्यसै गरी नोटिस भयो होला, हजुर, त्यस्तै हुँदो रहेछ. अब तपाईँ होइन 25-30 भिडियो गरेँ मैले पनि, होइन, अहिलेसम्म अब त्यत्रो गरेँ, त्यसमा मेहनत कसैले दिँदैन, तर एउटा सानो छिस्क भयो भने हुन्छ नि, मलाई एउटा कुरा हाँसो चाहिँ, अब त्यत्रो भिडियो बनाएँ नि त, होइन, अनेस्ट कुरो सबै मैले बनाऊँ नि त, क्रिएसन तपाईँको, हजुर, कन्सेप्ट तपाईँको, डान्स गरेँ, मेहनत गरेँ, आफ्नो ठाउँमा छ, होइन, जति राम्रो गरेँ सबैले भन्दैन, कार्टुन स्कुलले दामी भिडियो बनाए पनि छ नि त, खुसी लाग्थ्यो क्या. मेरो क्रुको नाम जिन्दगीमा यही भोलि गएर मैले पनि त्यो क्रुमा त्यही भन्थेँ क्या, कार्टुन स्क्रु अगाडि बढाउने, हामीले कार्टुन स्क्रु जो पनि आज सरोजासमा कहीँ गर्छ भने जहिले पनि कार्टुन स्क्रु लेखिदिन्छ क्या, ब्रान्ड नेम हो नि त कार्टुन स्क्रु, त कार्टुन स्क्रु, अनि कार्टुन स्क्रुबाट चिन्यो सबैजना चिन्यो नि त, होइन. अब कुनै राम्रो घर देख्छ भने यो राम्रो घर कसको भन्छ नि, यिनीहरूको भनेर हुन्छ नि त, होइन, सरोजासमाको राम्रो घर भन्दैन नि त, यो घर राम्रो कसको, त्यसकै लागि नै काम गरिरहेको थियो नि त, त्यही हो. अब फेरि घर मजबुत बनाउनु छ है, हजुर, घर मजबुत बनाउन जरुरी छ, घर त पहिले नै मजबुत छ, हैन, जग मजबुत छ, तपाईहरु जग, हैन, पार्टिसन पनि भइसक्यो भनौ न, हैन, भन्नाले अब घरको नाम पनि एउटै कति वटा ठाउँमा भइसक्यो अब, हैन, ठीकै छ, अब सबैले हक छ आफ्नो के गर्नलाई, हैन, यसो भनौ न, तपाईहरुको घरको सदस्यहरु दाजुभाइ बीचमा हुन्छ लाग्यो, हैन, हुन्छ बाँडफाँड भयो, हजुर, अनि त्यसमा केही चित्त दुखाइ छैन के हजुर, अब कसैले काम गरेको पैसा लिएर गयो, हैन, त्यसमा केही चित्त दुखाइ छैन, तर बाहिर जाँदा चाहिँ पैसाको कुरा पाएन भन्छन् नि मान्छेहरुले चाहिँ, त्यो चाहिँ गलत हो नि, किनभने अब जब तपाईँ सबै कुरै बाँडेर गएपछि पो चोर जोस लाग्छ भने अचम्म लाग्छ नि त, होइन, अब जब कि बरु नदिया भए बरु चोर जोस लाग्नु ठिक हो नि त, होइन, कसलाई केही दिइनँ ल मलाई चोर दोस् भने ल ठिक छ मैले दिइनँ त्यसैले चोर जोस भयो, तर तपाईँले त सबै दिनु भइसक्यो, होइन, सबै कुरो कन्ट्र्याक्टै छ, होइन, मान्छेले त लेखेको कुरो नि बिलिभ गर्दैन रहेछ कि सायद हामी मन नपरेर हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ, होइन, त्यही भएर चाहिँ हामीले त्यो कुरा गिभअप दिन सोचेको थियौँ क्या, एकदमै जब मान्छेले हाम्रो अनुहारै हेर्नु मन छैन, जब हाम्रो कामै हेर्नु मन छैन, हामी के खानु गर्ने,
त्यो हाम्रो ड्याडी मम्मीले चाहिँ एकदम सम्झायो अब हिम्मत नार हिम्मत नार. अनि हामी एकदम स्याड भएको देखेर हाम्रो मम्मी ड्याडीहरू पनि कस्तो चिन्ता लिइराख्नु भएको थियो क्या. अनि उहाँहरूलाई पनि त्यसरी देख्न सक्दैनौँ नि त हामी. अब जे भयो नि हामीलाई माया गर्नुहुन्छ त्यही भएर पनि हामी जस खुसी हुने ट्राई गऱ्यौँ होइन. खुसी छौँ अहिले सबैभन्दा ठुलो कुरा यो लाइफमा कार्टुन स्कुललाई जे भए पनि नेपाल बाहिर पनि चिनाउने चाहिँ हामीले सक्यौँ. यही कुरो खुसी छ त्यही सोच्यो होइन. ल केही छैन हामी भयो नभए पनि अहिले त नयाँ नयाँ ग्रुपहरू पनि त्यस्तो दामी दामी छ होइन. हामीभन्दा धेरै माथि जान्छ 100% त्यो स्योरै छ होइन. त्यो त सबैको समय आउँछ होइन. एउटा ठाउँमा भोलि पर्सि एउटा गर्व लिने काम चाहिँ गऱ्यौँ कि होइन. जिन्दगीमा कार्टुन स्कुल पनि त जे होस् नेपालभरि नै चिन्यौँ. त्यो सबैको फेजमा हुन्छ. आज मैले प्रस्तुत गर्ने कार्यक्रम र मेरो च्यानल हिट होला भोलि अर्को एकजना पनि आउनुहुन्छ होइन. त्यो पुस्ता हस्तान्तरण हुन आवश्यक नै छ. नयाँ मान्छे आयो भने नै प्रतिस्पर्धा हुन्छ. एक नम्बरमा टिकिरहनलाई कसरी टिक्ने भनेर आफूले काम गर्ने हो. तर कोही अर्को सफल मान्छे आउँछ भने उसको खुट्टा तान्ने त होइन नि त. अनि मेन भनेको चाहिँ यहाँ अलिक डिफ्रेन्ट हुन सक्नुपर्छ क्या. अलिक अगाडि पनि मैले भने त कति कार्टुन स्क्रिप्ट हुन्छ नि. अब कतिजनाले भन्छ तँ डान्सै गर्न आउँदैन भन्छ मलाई होइन. मेरो साथीले पनि भने मलाई डान्सै गर्न आउँदैन भन्छ होइन. अब त्यो आफ्नो ठाउँमा छ होइन. तर एउटा कुरो क्या कार्टुन स्क्रिप्ट कसरी चिन्यो जस्तो लाग्छ क्या. एउटा हुन्छ नि अब तपाईँ डान्सै नगरेको किन चिन्नु र होइन. अडियन्सहरूले पनि भन्छ नि है सरलाई डान्सै गर्न आउँदैन. इट्स ओके भयो. मैले जिन्दगीमा तपाईँ एउटा इन्टरभ्यू हेर्नुहोस् न. मैले कहिले भनेको छैन कि म दामी डान्सर कहिले पनि भन्दिनँ क्या. थाहा छ त मलाई मभन्दा राम्रो डान्सरहरू कति छन् कतिजना इन्डियामा गएर त्यस्तो नाम कमाएर आएको छ. त्यस्तो लेभल आफै अचम्म लाग्छ. कस्तो दामी डान्स गरेर राहुल शाहदेखि लिएर सुजन मार्फत कतिजना छन् नि नेपालमा यस्तो दामी दामी डान्सरहरू छ होइन. तर हाम्रो क्रुमा सरोज अधिकारी आसमा किन चिन्छ कार्टुन स्कुलको अरू मेम्बर किन चिन्छ. सायद हामी अलिक डिफ्रेन्ट छौँ नि त. डान्स पो दामी गर्दैन त तर क्रिएटिभ त हल्का केही त गरेँ होला नि त. म किन डान्समा हल्का एक्टिङ थप्छु किनभने सायद त्यो हाम्रो डिफ्रेन्ट वेपन हो क्या. एउटा हुन्छ नि मान्छेलाई प्रेजेन्ट गर्ने मान्छेलाई इन्टरटेन गर्ने भन्छ त. हामी डान्स ग्रुप मात्र होइन क्या. हामी एउटा इन्टरटेन ग्रुप हो नि त. कहिले हामी स्याड पनि गरेर हुन्छौँ कहिले लभ स्टोरी. हामी त इन्टरटेन गर्नु बस्यो भने हामी पनि यो इन्डस्ट्रीमा केही गर्छु भनेर बसिरहेको हो नि त. केही सिक्न पनि त पाइन्छ नि. अब कहाँ गएर केही सिक्ने होइन. 12 क्लास पछि छोडियो. अब पढेर केही सिक्न पाइएन. काम गरेरै सिक्ने हो. त्यही भएर होइन यही कामलाई नै पुरै जिन्दगी नै समर्पित गरे जस्तै भयो होइन. घर परिवारबाट धेरै टाढा बसेर यहीलाई नै फोकस गरेर एक दिन त यहाँ पुगिन्छ भनेर बस्यो नि त. त्यही कहिलेकाहीँ परिवारको साथ छोडेछु भनेर दुःख लाग्यो कि लागेन. त्यो टाइम एकदम लाग्यो. एकदमै त्यो जब कन्ट्रोभर्सी भयो नि एकदमै लाग्यो. कति रुए हुन्छ नि. अब ड्याडी मम्मीको याद कति आउँदो रहेछ क्या. त्यो बेला पहिला काममा एकदम फोकस हुन्छ. तपाईँलाई सायद स्वार्थ छोरा जस्तै हुँदो रहेछ क्या. सिर्फ हल्का कमाएको पैसा हल्का दियो होइन. मम्मी लगाएँ यति है. अब अहिले जित्नु जाने यसरी दियो. त्यो बाहेक टाइमै दिनु पाइँदैन रहेछ काममा फोकस हुँदाखेरि. धेरै यतिसम्म फोकस भइन्छ. तर जब तपाईँलाई संसारले गाली गर्छ नि तर त्यो बेला चाहिँ ड्याडी मम्मी नै हुने रहेछ क्या. सपोर्ट गर्ने हुन्छ नि. त्यही भएर त ड्याडी मम्मी पहिलो संसार भनिन्छ त. त्यहाँ त पहिलादेखि पनि ड्याडी मम्मीहरूकै इज्जतको लागि गरे हो सबैजनाले होइन. अनि ड्याडी मम्मीहरूको लागि गरेर हो. तर त्यो बेला फिल भयो क्या ड्याडी मम्मीको एकदम महत्त्व हुन्छ नि. गिभअप नदे भन्दा चाहिँ अलिक कस्तो भएको थियो क्या. मलाई त हुन्छ नि अब बुवाले फोन गरेर भने क्या अब तँ यस्तो भइरहेछस् तँ कहाँ हो के हो भन्नुहुन्थ्यो. एकदम अन्डरग्राउन्डै बस्थेँ. त्यति त एकदमै डिप्रेसन भएर अनि त्यो बेला चाहिँ ड्याडीले फोन गरेर अनि अब 2-3 दिन उठाएन. अनि त्यसपछि फोन गरेर अनि भन्नुभयो क्या. गाली पनि गर्नु भएन. अनि जस्तै भने हिम्मत नहार त्यही हो. म प्राउड छु भन्नु खुसी लाग्यो त्यहाँ. अरू जेसेको यस परिवार प्राउड हुनुपर्छ होइन. तपाईँको बुवा तपाईँको मुवा तपाईँसँगै जसले तपाईँलाई हुर्कायो तपाईँको दाजुभाइ प्राउड भइदियो भने तपाईँको कामको सबैभन्दा ठुलो सफलता त्यही नै होइन. तपाईँ जति मिहिनेत गर्नुहोस् तपाईँले आफ्ना मान्छे जो परिवार छन् उनीहरूलाई सुखी राख्न सक्नु भएन. उनीहरूलाई उनीहरू खुसी भइदिएनन् उनीहरूले तारिफ गर्दैनन् भने केही पनि हुँदैन. सायद मेरो कामको पनि लाखौँले प्रशंसा गर्लान् तर मेरो फ्यामिलीले प्रशंसा गरेन भने म कहिले पनि खुसी हुन्न कि. त्यही नै हो लाइफको फेज. त्यही नै हो. तपाईँलाई त अझ कति गर्न बाँकी छ. अब ओभरकम भइसक्नुभयो. सायद तपाईँको त्यो फेजबाट म तपाईँसँग कम्युनिकेट गरिरहेको थिएँ त्यो दिन. आज तपाईँ जसरी कम्युनिकेट गरिरहनु भएको छ ओभरकम धेरै भइसक्नुभयो होइन. लाइफमा देश मजा पनि आयो एकचोटि होइन. लाइफमा एकदम रमाइलो पाठ सिकेँ क्या मैले हुन्छ नि जिन्दगीको. चाहे मलाई जुन संसारले नराम्रो भने पनि मैले लाइफमा धेरै कुरो पाठ चाहिँ सिकेकै हुन्छ नि. त को होस् तँसँग को छ को रहेछ सरोज अधिकारी के फिल गर्नुभयो त्यो बेला. मलाई त्यही फिल भयो क्या. म एकदम मनले काम गर्दो रहेछु क्या हुन्छ नि. मलाई त्यो चाहिँ फिल भयो क्या एकदमै हुन्छ नि. अब हुन्छ नि मैले हुन्छ नि मेरो लागि फ्यामिली भनेको मेरो साथीहरू थियो अनि मेरो टिम थियो नि त. जुन मेरो यही टिम फ्यामिलीभन्दा धेरै टाढा बस्थेँ. यही लाग्थ्यो नि त यही नै संसार हो जस्तो. तर हुँदैन रहेछ त्यस्तो कुरोहरू हुन्छ नि. अब लास्टमा जब तपाईँलाई हुन्छ नि अब तपाईँ त हामीहरू कोर्सहरूदेखि सबै मैले हेरेर हुन्छ नि. दुःखको टाइम थाहा हुन्छ कि होइन.
तेरो साथीको र तेरो फ्यामिली तेरो सच्चा साथीको सच्चा संसारको भने जस्तै होइन त्यो बेला थाहा भयो क्या मेरो एकदम जो मलाई लाग्थ्यो कि मेरो हाम्रो टिम बाहेक पनि होइन उनीहरूलाई पनि मलाई त्यही लाग्छ होला होइन उनीहरूले नै आफ्नो ठाउँ भन्ने कुरो त्यही हो कसैमा त्यो केही चित्त दुखाइ छैन होइन तर त्यो बाहेकको हाम्रो टिम बाहेकको कतिजना साथीहरू थियो एकदम यति गाह्रो टाइमहरूमा नि साथ दिएँ नि जसलाई मैले हुन्छ नि केही नसोचेको चान्सहरू पनि धेरै दिएँ होइन कसले पनि एकचोटि सोचेन कि अब त्यही अचम्म चाहिँ लाग्यो त्यो टाइममा चाहिँ अडियन्सले गाली गर्नु त के ठुलो कुरो हो र अडियन्सले गाली गर्दा चित्त मात्र त्यो चाहिँ हुन्छ नि अडियन्सले त जसरी उहाँहरूलाई बुझाइदियो कुरा त्यसै गरी बुझ्नुहुन्छ गाली गऱ्यो त्यो आफ्नो ठाउँमा छ चित्त दुख्यो तर जब आफ्नो नजिकको हुन्छ नि उनीहरूसँग त बस्थ्यो नि अडियन्ससँग गएर त कहिले हामी बसेर बसेको छैन नि त उनीहरूसँग बस्थे खान्थे सँगै हुन्छ नि त उनीहरूले त्यो टाइममा साथ नदिँदा चाहिँ लाग्यो क्या अब एउटा मात्र जिन्दगीमा एउटै छ कि होइन काम त्यो भए केही पनि छैन लाइफको लागि ठिक छ काम सबैभन्दा ठुलो कुरा हो लक्ष्य सबैभन्दा ठुलो कुरा हो कि साथ दिने र छुट्ने मान्छेहरू आउँछन् काममा होइन तपाईँ सफल हुनुहोस् तपाईँको पछाडि साथ दिने धेरै मान्छेहरू हुन्छन् तपाईँलाई थोरै अप्ठ्यारो परोस् सायद त्यो तपाईँको गल्ती होस् या नहोस् कसैले तपाईँलाई ब्लेम लगाइदियोस् त्यो लाइन घटेर आधीमा पनि धेरै घटिसकेका हुन्छ होइन अब फेरि रियालिटी फेस गरिसक्नु भएको छ यहाँहरूले यहाँहरूका कुरा राख्नुभयो यहाँहरू कामले आफूलाई प्रुभ गरिरहनु भएको छ होइन साथ दिने मान्छेहरू फेरि पाइन्छन् होइन छन् कतिजना राम्रो पनि भन्नुहुन्छ होइन सबैको जिन्दगीमा यस्तो आउँछ होइन हामीले फिल्ममा नि हेरेर हुन्छ नि यस्तै त हुने होइन त्यही हो हिम्मत नहार कतिजनाले भन्नुभयो खुसी लाग्यो मलाई पनि होइन नराम्रो पनि गाली सुन्दा पनि त्यस्तो दुःख पनि लागेन किनभने अब जे देखेँ त्यही त भन्यो नि उनीहरूले पनि कसैले हुन्छ नि मान्छेलाई बुझाएर बुझाउनु सकिन्न रहेछ क्या तपाईँ जे गर्नुहोस् बुझाएर बुझाउनै सकिन्न रहेछ जब मान्छेलाई पर्छ नि तब मात्र थाहा हुन्छ क्या कतिले भन्छन् युआर ब्याड लिडर क्या आज लिडर राम्रो नभए सायद कार्टुन सुरु हुँदैन थियो क्या यो पनि बुझ्नु जरुरी छ क्या हुन्छ नि हामी कुनै एक दुईवटा भिडियो खेलेर यहाँ पुगे होइन नि त 25-30 गरिसक्यो त्यो पनि मैले लिड गरेँ हो नि त उहाँहरूले त्यो कुरामा चाहिँ अति भन्नुभयो नि ब्याड लिडरदेखि लिएर सायद एउटा ठाउँमा होला हिजोसम्म सबैलाई केही गर्नु थियो होला सबैसँगै थियो आज गएर छुट्टै केही गर्नु छ होला छुट्टै बाटो रोजेँ क्या मेरो गल्ती होइन नि त म त अहिले पनि त नयाँ एक दुईजना भाइहरू आइरहेछ केही गर्छु लाइफमा दाइ म छु भनेर मैले लिएर राखिरहेको छु टिममा होइन मान्छे छुट्न पाउँछ होइन मान्छे जान पाउँछ तर गइसके पछाडि घरलाई कसरी बाहिर देखाउने भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ तपाईँले घरको सदस्यहरू हुनुहुन्थ्यो उहाँलाई कसरी देखाउनु भयो र तपाईँको घरको सदस्यहरूलाई तपाईँको घरलाई कसरी देखाउनु भयो तपाईँ जति जे गर्नु होइन एउटा टिममा काम गर्नु होइन एउटा टिमबाट कोही छिटो होइन त्यसले सोध्दो रहेछ क्या म त छुट्टै यिनीहरूलाई चाहिँ किन बाँकी राख्नु यही हो क्या रियालिटी जसले जे भन्नुहोस् रियालिटी यही रहेछ क्या मैले फेस गरेँ क्या 2-3 नै रियालिटी यही रहेछ तर हिम्मत हार्ने भयो त्यो जमानामै हार्थेँ क्या चित्त दुख्छ रुन्छ मन तर हिम्मत हार्ने भयो त्यो जमाना हाल्थ्यो जब कि केही पनि थिएन नि त आज त कमसेकम आफूसँग कोही छ नि त उसले मलाई यति सपोर्ट गर्छ म पनि उसलाई सपोर्ट गर्छु हाम्रो फ्यामिलीहरू छ अहिले हाम्रो 2-3 टिमहरू छ उनीहरूले त अहिलेसम्म दाइ म गर्छु भनेर छ नि त उनीहरूले लिएर केही गरिरहेको छ नि कार्टुन्सको फेरि आउँछ यत्तिकै नाम राखे होइन नि त यो शुद्ध त 4 टिम टुटिसक्यो नि त कार्टुन्सको मान्छेलाई पो एउटा टिम जस्तो लाग्छ त होइन यो ह्युज फैलियो नि त कुरा त्यही भएर मात्र 2009 स्टार्ट गर्दाखेरि त 4 भइसक्यो अहिलेसम्म आउँदाखेरि पहिलाको जेनेरेसनले छोड्यो नेपालमा डान्स केही हुँदैन हामीहरू इन्डिया गएको थियौँ पहिला 2010 हामी जितेर 2011 हामी जित्यौँ 2 त हामी प्र्याक्टिस गरौँ 2011 जित्यो त्यसलाई आसमाहरू कोही पनि आएको थिएन हाम्रो पुरानो क्रु थियो अहिले म मात्र छु एकजना अहिले चाहिँ एकजना छ साथी त्यो पेम्बा मगर भन्ने ऊ पनि थियो हामी इन्डियामा कम्पिटिसन गएको थियो यति दुःख पायौँ कि हामीले एक छ खाना खानु पर्थ्यो अनि पानी पनि हुँदैन थियो एक बोतलले हामी दिनभरि कटाउँथ्यो क्या पैसा फुट्या गोडी पनि थिएन के थाहा होइन मम्मीले 100 दिएर पठाएको 100 लिएर गएको थाहै थिएन कति के पाउँछ भन्ने कुरो नि थाहा थिएन नि त हामीलाई चेन्नईमा गएको थियौँ त्यसपछि त गइहाल्यो नि रेन्ट तिर्न पनि सकेन केही पनि गर्नु सकेन अनि हिँड्थ्यो 40 जान्थ्यो खाना खाउँथ्यो होइन त्यो पनि भेज खाना चेन्नईमा फेरि राम्रो दिँदो रहेछ खाना चाहिँ यति धेरै दिने ठाउँमा जान्थ्यो हामीहरू भोक लाग्थ्यो नि त दिनको एकचोटि खाना पाउने अनि हिँड्यो त्यत्रो अनि यति खायो अनि त्यहाँ आउँदै फेरि उयो हुन्थ्यो अब त्यसपछि कम्पिटिसनको टाइममा त हामी यति साइको भएको थियो पहिला ग्रुप होइन कम्पिटिसनको टाइममा अब त्यो बेला रेडबुल भन्ने पनि खाएको थिएन क्या कहिले पनि पैसा त अब कहाँ पर कुरो हुन्थ्यो रेडबुल कति मोमो लिन्थ्यो होइन खानेकुरो हेर्दै हामीलाई रेडबुल खानु दिएको थियो त्यो ओरिजिनल रेडबुल हुन्छ नि कम्पिटिसन खाएको होइन पुरै यस्तो यस्तो भइदिरहेको क्या कम्पिटिसनमा त लड्दिरहेको क्या डान्स गर्दा गर्दै अनि त्यहाँ अनि आएपछि जब हामी हार्यौँ नि त त्यहाँनिर त्यसपछि फर्किँदा ट्रेनमा सबजना रोएको थियो सबैजना रोको क्या अब हुन्छ नि म लाइफमै गर्दिनँ डान्स भन्न थालेँ कि
लाइफमा आएर त जति जे कम्पिटिसन जित लाइफमा आएर हिँड्नु त लास्टमा त त्यही सिचुएसनमा पर्ने रहेछ भनेर भने मैले धेरै समय ट्राई गरेँ त्योलाई पनि साथीहरूलाई सबैको पर्छ हामीहरू इन्डियाको रियालिटी सो हेर्छौँ नि कति दुःख हुन्छ उनीहरूको उनीहरूको त हाम्रोभन्दा दुःख हुन्छ कतिजना त दुई रुपियाँ खान नपाइकन नि त्यहाँसम्म पुगेछ हामी त भर्खर त यहाँनिर स्ट्रगल फेसमा छौँ हुँदा नि अब धेरै सबैले छोडिदिएँ नि त म एक्लै भएँ फेरि मैले टिम रिजोनेट गरेँ नयाँ नयाँ टिमहरू आसमा लिएँ सबिन लिएँ सबैजना लिएँ नि त सबैजनालाई लिएर एउटा बनाएँ त्यसमा पनि टुट्यो सबिनहरू टुट्यो एकजना टुट्यो होइन त्यसपछि फेरि अब अहिले अहिलेको ग्रुपहरू आयो सुबिनहरू उनीहरू आयो अब उनीहरू पनि टुट्यो अब अर्को ग्रुप आउँछ नि त टुट्ने जुट्ने भइरहेको छ क्या त्यही हो सबै सिचुएसनमा चाहिँ रुनु चाहिँ पऱ्यो त्यति मात्र होइन हुन्छ नि एउटा म चाहिँ फेरि चाँडै एट्याच भइदिन्छु क्या कोही मान्छेसँग अब फ्रेङ्क अब जस्तो एउटा यसको लाग्छ कि यसको पनि सपना ठुलो रहेछ यसले पनि लाइफमा के गर्नु छ म एट्याच भइदिइहाल्छु त्यो मान्छेसँग किनभने मेरो पनि छ नि त त्यस्तै ड्रिम नगरे भने त अहिलेसम्म किन कन्टिन्यू गर्छु र सायद मेरो लागि पनि कति अफरहरू थियो होला मेरो लागि पनि कति चान्सहरू थियो होला म पनि बाहिर जान्थेँ होला म पनि लाइफ सेटल गर्न सक्थेँ होला तर मलाई त केही गर्नु छ नि त बाहिर गएर पनि के गर्ने त हेर्नुहोस् न कामै गर्ने हो यो पनि हाम्रो कामै हो कि हामी कहिले पनि आफूले गर्ने कुरोलाई कामै बुझ्दैन रहेछ कि हामीले जे गरिरहेको छौँ त्यही काम हो त्यही रियालिटी हो र त्यही नै संसार हो त्यो नै लाइफ हो कि वाट इज लाइफ लाइफ इज भनेको यही हो क्या लाइफमा सबै कुरो हुन्छ क्या जस बुझ्न जरुरी छ क्या त कहाँ छस् र के गर्नु खोज्दैछस् र तेरो सपना के हो म चाहिँ त्यही हो अब मेरो लागि चाहिँ सपना ठुल्ठुलो सपना हो र कार्टुन्सको सपना पुरा भइरहेको छ पक्कै पनि पुरा हुन्छ होइन धेरै समय पछाडि यो कन्ट्रोभर्सी फेस गरे पछाडि विश्वास गरे सबै कुराहरू भनिदिनु भयो कति कुराहरू मैले सोध्न सकिनँ होला तपाईँलाई भन्न मन थियो पनि होला कति धेरै कुराहरू त भन्नुभयो होइन कहिलेकाहीँ भन्न मन लागेको हुन्छ सोधिदिँदैन के सोधिदिनु पर्ने मान्छेले त्यो समस्या आउँछ कहिलेकाहीँ सबैजना आउँछन् अनि कन्ट्रोभर्सी गरेको सोध्छन् उनीहरूको बारे सोध्छन् अब सबैजना त आफ्नो ठाउँ खुसी भइसक्यो क्या हामी किन अर्को जवाब दिएर बस्ने अब हाम्रो भनेको आफ्नो बाटो छ धेरै समय पछाडि विश्वास गर्नुभयो र यी कुराहरू फेरि एकचोटि रिकल गरिदिनु भयो के भएको थियो भनिदिनु भयो र के भोग्नुभयो त्यो पनि भनिदिनु भयो त्यसको लागि म आभारी छु म एउटा प्रतिनिधि पात्र बन्ने विश्वासको पात्र बन्ने तपाईँहरूको लागि धेरै धेरै धन्यवाद अन्त्यमा के भन्नु छ जसले तपाईँलाई माया गर्नुहुन्छ अथवा यो फेजमा जसले साथ दिनुभयो अथवा दिनु भएन सबैलाई के भन्नु अब आवेशमा आएँ होइन अब सत्य कुरो भन्दा पनि अब रिसाए जस्तो लाग्यो होला होइन त्यसको लागि सरी सबैजनालाई होइन सायद भिडियो ननिकाले भए कतिजनाले ट्रोलै निकाल्नु पाउँदैन थियो होला होइन कतिजनाले युट्युबमा पैसै कमाउँदैन थियो होला हाम्रो न्युज नबेचिकन अब सबैजनालाई एउटा रोजगारी बाटो नि भयो त्यो बेला होइन खास गरी थ्याङ्क यू भन्नुपर्ने सबैले तर त्यही हो अब नराम्रो बोलेको सरी होइन अब हामीहरू त अब त्यही हो भने कन्टिन्यू गर्नु बाहेक अब हामीसँग केही चारो पनि छैन र हामी कन्टिन्यू अझै गर्छौँ किनभने अब लाइफ हो जस्ट चिल आसमा केही छ लास्टमा त्यही हामीलाई अब त्यस्तो गाह्रो टाइममा पनि धेरैले हामीलाई सपोर्ट गर्नुभयो होइन त्यसको लागि एकदमै थ्याङ्कफुल छौँ हामी यसरी नै सपोर्ट गर्दै जानुहोस् अनि अरू त त्यही हो होइन जस कन्टिन्यू गर्नेछौँ हेट र लभ भन्ने कुरो भइहाल्छ लाइफमा होइन इट्स ओके हामीले पनि कति कुरो हामीले आफूले पनि अब गलत गरेको कुरोहरू बुझिसक्यो हामीहरू फेरि अब आफ्नो नयाँ बाटोमा अब अगाडि बढिरहेको छु त्यही हो यात्रा नटुङ्गियोस् होइन कहिलेकाहीँ त्यो कमा लाग्छ पुनः विराम नलागोस् यति मात्रै भन्छु धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू